सो नथिङ फोन 2 इज हियर। सो यदि तपाईँलाई याद छ भने चाहिँ नथिङ फोन 1 लन्च हुँदा पनि एकदमै धेरै हाइप थियो तपाईँको नथिङ फोन 1 को, र त्यस्तै हाइप पनि छ अहिले स्टिल नथिङ फोन 2 को। इन टर्म्स अफ डिजाइन अडियन्सले चाहिँ नथिङ फोन 1 लाई चाहिँ एकदमै मन पराइदिनु भएको थियो, किनकि डिजाइन वाइज एकदमै युनिक थियो फोन। तपाईँको पुरै ट्रान्सपेरेन्ट डिजाइन भएको कारणले पनि होला लाइक फोन चाहिँ टोटल युनिक र एपिलिङ पनि देखिएको थियो। सो आज चाहिँ हामी नथिङ फोन 2 को बारेमा कुराकानी गर्नेछौँ, के कस्तो छ यो फोन र के कुराहरू अफर गर्नेछ त नथिङ फोन 2 ले। यदि तपाईँ अहिले लन्च भएको नथिङ फोन 2 लाई साइड बाई साइड राख्ने हो नथिङ 1 सँग भने चाहिँ तपाईँलाई लाग्न सक्छ डिजाइन अलमोस्ट सेम नै छ। सो के चाहिँ नयाँ छ यो फोनमा? सो नयाँ कुराहरू चाहिँ थुप्रै छ। अफकोर्स डिजाइनबाट सुरु गर्नुपर्दा चाहिँ यहाँ चाहिँ नथिङले चाहिँ माइनर चेन्जेसहरू गरेको छ तपाईँको यसको स्क्रिन साइजमा। त्यसै गरी अलिकता पहिलाको नथिङ 1 भन्दा चाहिँ स्क्रिन साइज पनि ठुलो गरिएको छ। त्यहीसँगै यहाँ चाहिँ तपाईँले फ्ल्याट ब्याकको सट्टा यहाँ चाहिँ स्लाइटली कर्भ एजेसहरू नै पाउन सक्नुहुन्छ। अब डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 6.7 इन्चको चाहिँ ओलेड स्क्रिन पाउन सक्नुहुन्छ। तपाईँको 120 हर्ज रिफ्रेस रेटको प्यानल हो र यहाँ चाहिँ तपाईँले 10 बिट कलर डिस्प्ले पाउन सक्नुहुन्छ। इन टर्म्स अफ ब्राइटनेस डिस्प्ले एकदमै ब्राइट छ। तपाईँले चाहिँ अप टु 1600 निट्सको चाहिँ तपाईँले एचडिआर पिक ब्राइटनेस पाउन सक्नुहुन्छ यहाँ। त्यसै गरी पहिलाको नथिङ फोन 1 मा चाहिँ त्यहाँ IP53 डस्ट र वाटर रेजिस्टेन्स मात्र थियो भने चाहिँ यहाँ चाहिँ तपाईँले नथिङ फोन 2 मा चाहिँ तपाईँले IP54 डस्ट एन्ड वाटर रेजिस्टेन्स पाउन सक्नुहुन्छ। सो अर्को तपाईँहरूलाई भन्नै पर्ने नथिङ फोन 2 को फिचर चाहिँ हो यसको इम्प्रुभ ग्लिफ इन्टरफेस। सो नथिङले चाहिँ यहाँ ग्लिफ इन्टरफेसलाई चाहिँ रिडिजाइन गरेको छ र यो नयाँ ग्लिफ इन्टरफेस चाहिँ सफ्टवेयर कस्टमाइजेसनबाट चाहिँ तपाईँले फोन चार्ज गर्दा अरू कुनै सर्टेन नोटिफिकेसन आछ भने चाहिँ यो ग्लिफ इन्टरफेसबाट चाहिँ त्यो सर्टेन प्याटर्न बल्छ। सपोज तपाईँले ममले तपाईँलाई कल गरिरहेछ र तपाईँलाई त्यो ग्लिफ इन्टरफेसमा चाहिँ सर्टेन एरिया बाल्न छ भने चाहिँ त्यो चाहिँ पोसिबल छ यो नथिङ फोन 2 मा। सो यो सबै कुरा पोसिबल भयो तपाईँको नथिङ फोन 2 मा अहिले आएको नथिङ OS 2.0 ले गर्दा। यो चाहिँ तपाईँको एन्ड्रोइड 13 को साथमा आउँछ। सो कस्टमाइजेसन चाहिँ तपाईँलाई यहाँ धेरै नै दिएको छ नथिङले। इनफ्याक्ट तपाईँले होम स्क्रिनमा धेरै चेन्जेसहरू देख्न सक्नुहुन्छ लाइक न्यू विजेट्स, आइकन, न्यू वालपेपर, फोल्डर कस्टमाइजेसन र त्यसै गरी नोटिफिकेसन प्यानलमा पनि तपाईँले थुप्रै चेन्जेसहरू देख्न सक्नुहुन्छ। त्यसै गरी लक स्क्रिनमा नि तपाईँले नयाँ बिग चेन्जेसहरू देख्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नो लक स्क्रिनहरू आफूलाई मन पराए अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईँले फोल्डर कस्टमाइजेसन नि गर्न सक्नुहुन्छ। आइकनहरूमा पुरै कम्प्लिट न्यू चेन्जेसहरू छ। सो तपाईँलाई कस्तो लाग्यो त यो चेन्जेसहरू कमेन्ट गर्न नबिर्सनु होला। अब टकिङ अबाउट द पर्फर्मेन्स साइड तपाईँले चाहिँ यहाँ लास्ट इयरको फ्ल्यागसिप चिपसेट स्न्यापड्रेगन 8+ Gen 1 5G चिपसेट पाउन सक्नुहुन्छ जुन चाहिँ 4 नैनोमिटरमा बेस छ। सो स्न्यापड्रेगन 8 Gen + 1 चाहिँ स्टिल एकदमै राम्रो चिपसेट हो र पर्फर्मेन्स चाहिँ तपाईँले टपमा चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले 12GB सम्मको चाहिँ LPDDR5 ऱ्याम र त्यसै गरी 256GB सम्म चाहिँ तपाईँले यहाँ UFS 3.1 स्टोरेज पाउन सक्नुहुन्छ। अब टकिङ अबाउट क्यामेराज यहाँ चाहिँ तपाईँले डुअल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। 50 मेगापिक्सलको प्राइमेरी सेन्सर दिएको छ जुन चाहिँ OIS को साथमा आउँदछ र त्यसै गरी 50 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर पाउन सक्नुहुन्छ। सो प्राइमेरी सेन्सरमा चाहिँ यहाँ सोनी IMX890 युज गरेको छ जुन चाहिँ तपाईँको पहिला हाम्रो फ्ल्यागसिप OnePlus 11 मा युज गरेको सेन्सर हो र त्यसै गरी अल्ट्रा वाइडमा चाहिँ तपाईँको स्यामसङको JN1 सेन्सर युज गरेको छ। अब टकिङ अबाउट द सेल्फी क्यामेरा यहाँ चाहिँ तपाईँले 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसको रियर क्यामेराबाट चाहिँ 4K at 60 FPS सम्म भिडियो सुट गर्न सक्नुहुन्छ। त्यसै गरी यसको अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले स्टेरियो स्पिकर्स पाउन सक्नुहुन्छ। त्यसै गरी इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर नि पाउन सक्नुहुन्छ। अब ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 4700 mAh को ब्याट्री पाउन सक्नुहुन्छ विथ 45 वाट फास्ट चार्जिङ। त्यसै गरी 15 वाटको चाहिँ तपाईँले यहाँ वायरलेस चार्जिङ पाउन सक्नुहुन्छ भने चाहिँ 5 वाटको चाहिँ तपाईँले यहाँ रिभर्स चार्जिङ पाउन सक्नुहुन्छ। सो टकिङ अबाउट द प्राइस अफ द फोन यो चाहिँ इन्डियामा तपाईँको यसको बेस भेरिएन्ट यानी 8 + 128GB भेरिएन्ट चाहिँ त्यस्तै 45,000 मा लन्च भएको छ यसको बेस भेरिएन्ट इन्डियामा। सो टकिङ अबाउट प्राइस इन नेपाल मलाई जहाँसम्म लाग्छ यो फोन लन्च भयो भने चाहिँ त्यस्तै यसको प्राइस चाहिँ 80,000 बाट स्टार्ट हुन सक्छ तपाईको यसको 8 + 128GB भेरिएन्टको लागि। सो द्याट्स इट फर टुडे गाइज। आई होप तपाईलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा यो भिडियोलाई लाइक र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।